संसद बैठकमा बिहीबारदेखि अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथिको छलफलले निरन्तरता पाउने भएको छ। महाअभियोग प्रस्तावमाथि कार्तिक 9 गतेदेखि संसद बैठकमा छलफल सुरु भएको हो। त्यसैता स्थगित बैठक बिहीबारका लागि बोलाइएको छ। संसद सचिवालयले बुधबार संसदको बिहीबारको बैठकको सम्भावित कार्यसूची सार्वजनिक गर्दै महाअभियोग प्रस्तावमाथिको छलफललाई निरन्तरता दिने जनाएको छ। एमाले सहितका 197 जनाका हस्ताक्षर सहित नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर साईले अख्तियार प्रमुख कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराएका थिए। महाअभियोग प्रस्तावका बारेमा छलफल गरे पनि कङ्ग्रेसले अझैसम्म दलीय निर्णय गर्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सांसदहरूलाई महाअभियोगको प्रस्तावको पक्षमा मतदान गर्न व्हिप जारी गरिसकेको छ। त्यसै गरी बैठकमा राष्ट्रिय महिला आयोग विधेयक 2073 प्रस्तुत हुने पनि कार्यसूची रहेको छ। रातो पार्टी डाक्टर